अध्यक्ष र सदस्यको 50% भनिसके पछाडि त्यो अटोमेटिक 60% जान्छ जस्तो मलाई लाग्छ। यो योजना आयोग चाहिँ वास्तवमा योजना निर्माणमा निर्णायक निकाय हो भन्ने कुरा नै स्थापित हुन सकेको छैन। दुवै सदनले पठाएको विधेयक पास भएन भने राष्ट्रपतिले प्रमाणित गर्नेछन्, गरेनछन् भने 10 दिनभित्र 7 दिनभित्र 15 दिनभित्र यो स्वतः लागू हुनेछ भनियो भने चाहिँ नि व्यवस्थाले काम गर्यो, त्यो संविधानले व्यवस्था हुनु पर्यो। जम्मा 19 पदका लागि 10 ठाउँमा नेपाली काङ्ग्रेसले, 6 नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, 2 नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र 1 जनता समाजवादी पार्टीले उम्मेदवारी दिने गरेर टुङ्गो लागेको छ। अहिले 20 करोड पुर्याइएको छ, त्यो हाम्रो राष्ट्रको बजेट अन्तर्गत होइन, बजेटको अङ्ग बनाएर होइन। अब कुनै पनि मुलुकको राजदूतावासले नेपालभित्र आएर पैसा वितरण गर्ने र आफ्ना मान्छे बनाउने योजनाको एउटा डरलाग्दो षड्यन्त्रपूर्ण योजना बनाइएको छ। यो संविधान संशोधन भयो, संविधान संशोधन गरेर वास्तवमा प्रधान न्यायाधीश चाहिँ यहाँबाट विदा गरेर विदा गर्नुपर्ने अवस्था आयो। सबैभन्दा महत्त्वपूर्ण यो ग्लोबल स्टकटेक जुन 5 वर्षको समीक्षा र अर्को 5 वर्षलाई यसले गाइड गर्छ यो क्लाइमेटमा। दुनियाँले बन्नुभन्दा अगाडिका पम्पहरू भएको हुनाले यो जग्गा बाहेक हामी अरू कुराको लागि उपभोक्तालाई हितमा हेरेर उपभोक्तालाई मध्यनजर गरेर हामी सुन्दरताको कुराहरू भयो, सरसफाइको कुराहरू, वातावरणीय कुरालाई हामीलाई छ।